इयर पढिरहनु भएको विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईहरुलाई फाइनान्शियल अकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्टको बीबीएस फर्स्ट इयर त्रिभुवन युनिभर्सिटी मोडल क्वेशन 2020 को सेट ए मा रहेको 14A क्वेशन को सोलुसन लिएर आइरहेको छु। म अब क्वेशन पढ्न गइरहेको छु। 14A मा on 1st वैशाख 2075 MG Group stockholder equity category appeared as follows। यो तपाईलाई क्वेशन हेर्न सक्नुहुन्छ। यहाँ 8% प्रिफर स्टक 500 पार भ्यालुमा 1000 शेयर छ। इश्युड एन्ड आउटस्ट्यान्डिङ 500,000। कमन स्टक छ तपाईलाई 100 रुपीस पार भ्यालुमा 15,000 शेयर्स। इश्युड एन्ड आउटस्ट्यान्डिङ टोटल 15 lakhs। एडिशनल पेड इन क्यापिटल प्रिफर्ड 300,000। एडिशनल पेड इन क्यापिटल कमन 400,000। एडिशनल पेड इन क्यापिटल भनेको तपाईहरुले बुझ्दा सजिलोसँग त्यो शेयर प्रिमियम हो। अब यसमा टोटल कन्ट्रिब्युटेड क्यापिटल हुन्छ 27 lakhs। त्यसपछि गएर तपाईको क्वेशनमा रिटेन अर्निङ 20 lakhs छ। टोटल शेयर होल्डर इक्विटी 47 lakhs छ। यो तपाईको क्वेशन भयो। अब म अझै बाँकी क्वेशन पढ्न गइरहेको छु। अब तपाईलाई यहाँ एडिशनल इन्फर्मेसनहरु दिएको छ। द प्रिफर्ड स्टक इज नन क्युमुलेटिभ। नन क्युमुलेटिभ भनेको तपाईले लस भएको वर्षको डिभिडेन्ड तपाईको प्रिफर्ड डिभिडेन्ड क्युमुलेटिभ भएर नजाने अवस्थालाई नन क्युमुलेटिभ भनिन्छ। भनेको लस भएको वर्षको कुनै कम्पनी कुनै वर्ष लस छ, त्यो बेलामा चाहिँ डिभिडेन्ड दिन सकेन भने अर्को वर्ष क्युमुलेटिभ नहुनेलाई नन क्युमुलेटिभ भनिन्छ। यो नन क्युमुलेटिभ भनेको त्यो हो। अनि नन पार्टिसिपेटिङ भनेको चाहिँ यदि तपाईको कम्पनीले डिभिडेन्ड बाँडिसकेपछि यदि सरप्लस बाँकी रहन्छ भने त्यस्तो अवस्थामा प्रिफर्ड स्टकले नपाउने अवस्थालाई नन पार्टिसिपेटिङ भनिन्छ। यसको विभिन्न काइन्डहरु छ। During 2075 the following transaction occurred। on 1st आश्विनमा हेर्नुस् त डिक्लेयर अ क्याश डिभिडेन्ड 80,000 क्याश डिभिडेन्ड प्रिफर्ड स्टकको दिएको छ। पेड द डिभिडेन्ड अन 1st कार्तिक भनेपछि 80,000 माइनस भयो। यो रिटेन अर्निङबाट घट्छ। त्यस्तै गरी 1st मङ्सिरमा 10% स्टक डिभिडेन्ड अन कमन स्टकबाट 10% दिएको छ 10% दिएको छ। अनि त्यसको मार्केट प्राइस छ 180 रुपैयाँ छ। यो बुझिराख्नुस्। अहिले म सल्भ गर्दै जान्छु। त्यस्तै गरी माघमा फेरि अर्को क्याश डिभिडेन्ड डिक्लेयर गरेको छ कमन स्टकवालाले 60 रुपैयाँ पर शेयरमा। त्यसपछि माघ 30 मा अहिले पेमेन्ट गरेको छ। त्यस्तै गरी तपाईको चैत्र 2 मा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ एउटा। यहाँनिर राम्रोसँग हेर्नुस् त। यहाँ के भनेको छ भने द फर्स्ट चैत्र इस्यु 2:1 स्टक अफ कमन स्टक। यसलाई भन्छ स्टक स्प्लिट। आफूसँग भएको नम्बर अफ शेयरलाई स्प्लिट गर्ने। अब 2:1 भनेपछि तपाईले एउटा शेयरलाई दुईटा बनाउने, 10 वटा शेयरलाई 20 वटा बनाउने, 5 वटा शेयरलाई 10 वटा बनाउने, 2 वटा शेयरलाई 4 वटा बनाउने। त्यसलाई भन्छ स्टक स्प्लिट। त्यसमा चाहिँ रेट पनि स्प्लिट हुन्छ। when the stock was selling ₹200 per share। अब यति गरिसकेपछि के सोध्यो रिक्वायर्ड डेभलप द स्टक होल्डर इक्विटी क्याटेगोरी अफ 31st चैत्र 2075। यसले के सोध्यो ब्यालेन्स सिट सोध्यो। अनि त्यसै एज्युम द नेट इन्कम फर द इयर वाज ₹300,000। 3 लाख रुपैयाँ चाहिँ यसको चाहिँ नेट इन्कम छ अरे। अब तपाईको यति गरिसकेपछि यो जम्मा 5 मार्क्सको हो। यो हेर्नुस् त यो 5 मार्क्सको हो। यो ए र बी गरेर दिएको हुन्छ 14 मा। बी मा अर्को थ्योरी क्वेशन छ। यो चाहिँ तपाईलाई कहाँबाट सोधेको छ भन्दाखेरि यो चाहिँ बुकको सिलेबसको च्याप्टर अनुसार नोटमा अकाउन्टिङ फर शेयर होल्डर्स इक्विटी भन्ने च्याप्टर 11 मा छ। यो हाम्रो सिलेबस अनुसार चाहिँ फाइनान्शियल अकाउन्टिङ एन्ड एनालाइसिस भन्ने बुकको च्याप्टर 11 बाट सोधेको छ। जम्मा 5 मार्क्स छ। 14 मा ए लाई यो प्र्याक्टिकल गर्ने, बी मा थ्योरी क्वेशन छ। थ्योरी क्वेशन चाहिँ हामी पछि अहिले म प्र्याक्टिकल गर्न गइरहेको छु। अब म सोलुसनतिर जाँदैछु। अब हामीलाई सोलुसन हेर्नुस् त। सोलुसन 14A
एमजी ग्रुप पार्सल ब्यालेन्स सिट एज अन 31 चैत्र 2075 पार्टिकुलर अमाउन्ट भइहाल्यो सिम्पल। हामीलाई 8% प्रिफर स्टक 1000 सेयर अफ ₹500 पार भ्यालु भनेर दिएको छ 5 लाख रुपियाँ एज पर क्वेसन। अब इम्पोर्टेन्ट चाहिँ कमन स्टकको छ। कमन स्टकमा चाहिँ हामीले त्यहाँ 15000 सेयर 800 इच दिएको छ। अब यहाँ मैले के गरेँ हेर्नुहोस् त, यहाँ कमन स्टक 33000 सेयर @ 50 इच गरेँ। यो कसरी गरेँ भन्दा यसलाई यो सेयर स्टक स्प्लिट गरेको हो। यो च्याप्टरमा तपाईँहरूले दुईटा वर्डहरू नयाँ जान्नुहुनेछ। एउटा स्टक स्प्लिट, एउटा चाहिँ तपाईँहरूले ट्रेजरी स्टक, दुईटा कुरा चाहिँ तपाईँहरूले जान्नुपर्ने छ। त्यसकारण यो स्टक स्प्लिट भनेको के हो है त। एक्चुअली यो 15000 100 इच हो। यसलाई हेर्नुहोस् यो 15000 को 15000 सेयर भयो अनि यसलाई 10% यसको चाहिँ स्टक डिभिडेन्ड दिएको छ। 15000 को 10% गर्दाखेरि 1500 भयो। टोटल 15000 प्लस 1500 गर्दा 16500 सेयर भयो। 16500 सेयरलाई सेयर्स बाई स्प्लिट 2:1 मा 2:1 मा स्प्लिट गर्दाखेरि के भयो त भन्दाखेरि 16501 सेयरलाई एउटा सेयरलाई दुईटा बनाउने भन्दाखेरि 16500 मल्टिप्लाई 2 गर्दाखेरि 33000 सेयर आउँछ। यसरी आउँछ। अब यसको पार भ्यालु 100 थियो। 100 लाई पनि स्प्लिट गर्दाखेरि 50 रुपियाँ आउँछ। यो स्टक स्प्लिटको बारेमा हामी अलिकति डिटेलमा पछि कुनै कोर्समा म एउटा भिडियो नै बनाइदिउँला। यसरी चाहिँ यो 16,50,000 भयो है। यसको अहिले म तपाईलाई वर्किङ नोटमा पनि देखाइदिन्छु यो कसरी हुन्छ भनेर। अब अर्को छ एडिसनल प्रिफर्ड, एडिसनल पेड इन प्रिफर्ड। यो प्रिफर्ड एडिसनल पेड इन क्यापिटल भनेको यो चाहिँ तपाईको सिम्पल बुझ्ने भाषामा सेयर प्रिमियम भनेको हुन्छ। त्यो भनेको के हो भने यदि सेयरको मूल्य पार भ्यालु छ 100 रुपियाँ छ भने यदि हामीले 120 रुपियाँमा हामीले सेयर इस्यु गर्छौँ भने 20 रुपियाँ चाहिँ त्यो सेयर प्रिमियम हो। त्यसबाट प्राप्त भएको पैसा नै के हो त एडिसनल पेड इन क्यापिटल हो। अब प्रिफरबाट प्राप्त भएको 3 लाख रुपियाँ छ, 300,000 छ। अब कमनमा चाहिँ अलिकति हामीले क्यालकुलेसन गरेका छौँ। एडिसनल पेड इन क्यापिटल कमनमा चाहिँ कमन स्टकवालालाई चाहिँ 4 लाख रुपियाँ थियो। अब 1500 स्टक डिभिडेन्डको 80 रुपियाँको दरले हेर्नुहोस् 1500 को 80 रुपियाँको दरले गर्दा 1,20,000 हुन्छ। 1,20,000 र 4 लाख जोडेर गर्दा 5,20,000 भएको। यो पनि म अहिले तपाईँलाई वर्किङ नोटमा देखाइदिन्छु। अब रिटर्न अर्निङको कुरा आउँछ। रिटर्न अर्निङ भनेको आफूसँग भएको पैसा जम्मा योसँग 20 लाख रुपियाँ थियो रिटर्न अर्निङ। म क्वेसन फेरि देखाइदिन्छु हेर्नुहोस् है। क्वेसनमा हेर्नुहोस् त रिटर्न अर्निङ जम्मा 20 लाख रुपियाँ छ। 20 लाख रुपियाँ पैसा छ। अब यही पैसाबाट डिभिडेन्ड दिने हो। डिभिडेन्डहरू क्यास डिभिडेन्डहरू कम्पनीले दिनु पर्यो भने यहीँबाट दिने हो। अब यहाँ के छ रिटर्न अर्निङ 20 लाख रुपियाँ छ। अब यसको नेट इन्कम यो वर्षमा 2075 सालको चैत्रसम्म 3 लाख रुपियाँ कमाएको छ एज पर क्वेसन है। म त्यो तपाईँलाई क्वेसनमा लगिदिन्छु फेरि। यहाँ 3 लाख रुपियाँ एज्युम यहाँ भनेको छ द नेट इन्कम फर द इयर वाज ₹300,000 3 लाख रुपियाँ। यही 3 लाख रुपियाँ हामीले त्यहाँ नेट इन्कम देखाएको हो। अब 3 लाख रुपियाँ नेट इन्कम भनेपछि 20 लाख र 3 लाख 23 लाख भयो। अब तपाईँलाई घट्ने आइटम प्रिफरेन्स मैले यहाँ सजिलो लाग्यो। प्रिफरेन्स डिभिडेन्ड क्यास, प्रिफरेन्स डिभिडेन्ड क्यास 80,000 तिरेको छ। अनि कमनमा बोनस तिरेको छ तपाईँको। बोनसमा तपाईँको 1500 सेयर 150 रुपियाँको दरले बोनस तिर्दाखेरि 2,70,000 रुपियाँ यो घट्यो। अनि फेरि कमनमा क्यास डिभिडेन्ड तिरेको छ टोटल 16,500 कै। पहिलाको 15,000 को कमन स्टक प्लस बोनस 1500 गर्दा 16,500 सेयरलाई 60 रुपियाँ दरले 9,90,000 तिर्दाखेरि टोटल तपाईँको कति भन्दाखेरि यसको 20 लाखबाट यो घटेर टोटल अहिले चाहिँ 9,60,000 मा रिटर्न अर्निङ आइपुग्यो। जबकि यसको रिटर्न अर्निङ सुरुको वर्षमा 20 लाख रुपियाँ थियो। पछि हामीले यसमा डिभिडेन्डहरू तिर्दै तिर्दै 9,60,000 गऱ्यौँ। अब टोटल तपाईँको यो माथिबाट एड गर्दै जानुहोस् 500,000 1,650,000 300,000 520,000 960,000 गर्दाखेरि 3,930,000 भनेको 39,30,000 रुपियाँ सेयर होल्डर इक्विटी आयो। यसरी तपाईँको सल्भ भयो। अब म यसलाई तपाईँको अलिकति यसको वर्किङ नोट देखाइदिन्छु है त म अलिकति। अब नम्बर अफ स्टक डिभिडेन्ड हेर्नुहोस्। स्टक डिभिडेन्ड केमा दिएको छ कमन सेयर होल्डरमा। कमन सेयर होल्डरमा 10% भनेको छ। 10% अफ 15,000 सेयरको 10% 1500 सेयर भयो। यो चाहिँ कमन स्टकलाई मात्रै दिएको छ है स्टक डिभिडेन्ड। अब टोटल कति हुने भयो त भन्दा नम्बर अफ
सेयर आफ्टर स्टक डिभिडेन्ड 15,000 सेयर स्टक डिभिडेन्ड भयो। यो 1500 स्टकको भयो। स्टक डिभिडेन्डको लागि यो स्टक अथवा यो बोनस पनि भन्छ यसलाई, बोनस सेयर पनि भनिन्छ यसलाई। 15,000 सेयरमा 1500 बोनस सेयर थपिँदा 16,500 सेयर भयो। अब कमन सेयर होल्डरको के भयो भन्दाखेरि जसको एउटा सेयर थियो त्यसको बढ्यो सेयर, बोनस पाएर बढ्यो भनेपछि टोटलमा चाहिँ 16,500 पुग्यो। अब यसको भ्यालु चाहिँ कति हुन्छ त फेरि 16,500 मा चाहिँ यसको अघि मैले 500 रुपियाँ कसरी लेखेँ त्यहाँ 5,20,000 प्रिमियममा एडिसनल पेडिङ क्यापिटल भने आफ्टर स्टक डिभिडेन्ड चाहिँ 4 लाख रुपियाँ त्यसको आफ्नै पैसा थियो पुरानो। यहाँ हेर्नुहोस् है 1500 सेयर हामी स्टक दियौँ, 180 रुपियाँ मार्केट प्राइस भनेको छ। 100 रुपियाँ त पार भ्यालु भयो, 80 रुपियाँ मात्रै यसको प्रिमियम पैसा हो, एडिसनल पेडिङ क्यापिटल मनी हो। त्यस कारण यो 80 रुपियाँले मल्टिप्लाई गरेर यो 5,20,000 बनाएको यो यहाँनिर अलिकति बुझ्नु जरुरी छ है। यो 5,20,000 म फेरि देखाइदिन्छु यहाँ कसरी आयो 5,20,000 यहीँ मैले यहाँ 5,20,000 लेखेँ नि अघि हो। यो अब यहाँ यो 4 लाख यसको पैसाको पहिलाको पैसा हो। यो डिभिडेन्ड आएको बोनस डिभिडेन्ड 1500। अब रुपियाँ 80 रुपियाँ चाहिँ किन भन्नुहुन्छ भने म यसको पनि देखाइदिन्छु। यो 80 किन भने यसको चाहिँ यहाँ हेर्नुहोस् है खासै 180 होला हेर्नुहोस्। फर्स्ट मङ्सिर डिक्लेयर 10% स्टक डिभिडेन्ड अन कमन स्टक, द करेन्ट मार्केट प्राइस अफ कमन स्टक वाज ₹180 भनेको छ। 180 रुपियाँ मार्केट प्राइस भनेको चाहिँ के हो भने 100 रुपियाँ त यसको पार भ्यालु हो भनेपछि हामीले 180 रुपियाँमा बिक्री गर्छौँ भने हामीलाई 80 रुपियाँ चाहिँ के हो यो चाहिँ प्रिमियम हो। यसलाई नै हामी एडिसनल पेडिङ भन्छौँ, पेडिङ क्यापिटलबाट आएको पैसा। त्यस कारण यसलाई 80 ले मल्टिप्लाई गरेको। 80 रुपियाँमा यहाँ झुकिन सक्छ यो 80 रुपियाँमा है। यो 80 रुपियाँ त्यसरी आएको है। क्लियर हुनुहोस् है यो 80 रुपियाँमा। अब त्यति भइसकेपछि तपाईँको 5,20,000 एडिसनल पेडिङ क्यापिटल आयो। यो ब्यालेन्स सिटमा सरिसक्यो। अब स्प्लिट कसरी गरेँ है त मैले स्प्लिट नम्बर अफ सेयर आफ्टर स्टक स्प्लिट हेर्नुहोस् है। जम्मा त्यसको सेयर त कति थियो भन्दाखेरि 15,000 सेयर यसको थियो कमन सेयर होल्डरको। यसको बोनस 1500 आयो। 1500 बोनस सेयर जोड्दाखेरि 16,500 सेयर भयो। 16,500 लाई 2:1 मा स्प्लिट गर भनेको छ। अब हामीले यस्तो पनि लेखिदिन सक्छौँ 2:1 2:1 मा स्प्लिट गर भनेको छ। यो रेसियोमा यो यस्तो दिइरहेको छ स्प्लिट बाई 2:1 यसरी भन्नु न हामी बाई 2:1 ल 2:1 मा यो एकोर्डिङ टु क्वेसन है। क्वेसनमा छ यो यहाँ भनेपछि अब यसलाई 16,500 लाई 2 ले गर्दा 33,000 सेयर यसरी भएको यो। अब जसरी स्प्लिट सेयर स्प्लिट हुँदाखेरि के हुन्छ भने सेयरको बढ्छ भने फेरि सेयरको प्राइस घट्छ। जस्तै यसको पार भ्यालु आफ्टर स्टक स्प्लिट यसको 100 रुपियाँ पार भ्यालु थियो सुरुमा भने अब त्यति नै मल्टिप्लाई बाई 2 ले हो भने डिभाइड बाई 2 गर्नु पर्यो यो रेटलाई भनेपछि 50 पर सेयरमा आयो। यो कुनै एउटा भिडियो बनाएर यसलाई प्रष्ट बनाउँला अर्को कुरामा। अब यही कुरा हामीले उतापट्टि सारेको हो। अब तपाईँलाई यति भएपछि क्यालकुलेसन अफ रिटेन अर्निङ। अब क्यालकुलेसन अफ रिटेन अर्निङ त एकदम सजिलो कुरा हो। रिटेन अर्निङ भनेको कम्पनीले प्राप्त गरेको पैसाबाट नेट प्रफिटबाट डिभिडेन्ड बाँडिसकेपछि डिस्ट्रिब्युसन गरिसकेपछि बाँकी रहेको कम्पनीमै बस्ने पैसा हो त्यो रिटेन अर्निङ। अब रिटेन अर्निङ हेर्नुहोस् त यो केसमा यसको रिटेन अर्निङ के थियो भन्दा 20 लाख रुपियाँ थियो सुरुमा। यो वर्षको फर्स्ट वैशाख 2075 मा यो 20 लाख रुपियाँ थियो। अब यो वर्षमा हामीले यसको के अब हामीले रिटेन अर्निङको क्यालकुलेसन गर्दा के गर्यौँ भन्दा यो वर्षभरिमा हामीले रिटेन अर्निङ कमायौँ नाफाबाट है। नाफा फेरि सबै नाफा नेट इन्कम फर्दै नाफा मात्रै होइन कि यो नाफाबाट कमाएको 3 लाख रुपियाँ हामी नेट इन्कमबाट आयो भनेपछि यो 23 लाख भयो। अब हामीले यहाँ के तिरेका छौँ त हेर्नुहोस् त लेस क्यास डिभिडेन्ड फर प्रिफर्ड स्टकलाई 80,000 तिर्यौँ। यो माइनस भयो, यो माइनस आइटम हो। अब त्यस्तै गरी त्यसपछि यो सबै लेस आइटम हो यिनीहरू। अब त्यसपछि गएर स्टक डिभिडेन्डमा तिरेका छौँ। फेरि स्टक डिभिडेन्ड फर कमन स्टकमा फेरि 1500 सेयरलाई 180 रुपियाँको दरले दियौँ नि 2,70,000 यो पनि हाम्रो रिटेन अर्निङबाट घट्छ। त्यस्तै गरी क्यास डिभिडेन्ड तिरेका छौँ फेरि यो बोनस सहितको क्यास डिभिडेन्ड है। क्यास डिभिडेन्ड फर कमन स्टक पहिला 15,000 थियो प्लस बोनस 1500 प्लस गर्दा 16,500 भयो। 16,500 मा 60 रुपियाँको दरले यो क्यास डिभिडेन्ड तिरेको छ 9,90,000 तिर्यो भनेपछि टोटल 20 लाख प्लस 3 लाख 23 लाखबाट लेस 80,000 लेस 270,000 लेस 990,000 घटाएर टोटल अब
क्लोजिङ रिटर्न इन 9,60,000 रुपियाँ बाँकी रह्यो। यो हाम्रो कम्पनीको हो। यही 9,60,000 मैले यहाँ लेखिसकेको छु। हेर्नुहोस् त, 9,60,000 यो 9,60,000 यसरी आएको हो यहाँ। ल हेर्नुहोस्, यो ट्याली भयो नि त। ट्याली भएपछि त्यसरी अनि 39,30,000 सेयर होल्डर इक्विटी बनेको। पहिला यसको क्वेसनमा सेयर होल्डर इक्विटी कति थियो हेर्नुहोस् त। सेयर होल्डर इक्विटी कति थियो यसको? 47 लाख थियो नि। यसको सेयर होल्डर इक्विटी 47 लाख थियो, तर यसको घटेर 39 लाख आयो भने मतलब यो वर्ष डिभिडेन्ड बाँडियो, डिभिडेन्ड अलि धेरै बाँडियो भन्ने अर्थ हो। अब यति गरिसकेपछि अब हामीलाई रिटेन अर्निङ सिद्धियो। अब त्यसपछि गएर अब हामीले जर्नल इन्ट्री सोधेको छ है बुकले। जर्नल इन्ट्रीमा हामीले कहाँबाट गर्ने भन्दाखेरि पहिला क्वेसन चाहिँ यो हो। जर्नल इन्ट्री क्वेसन यो हेर्नुहोस् यहाँबाटै। अब जर्नल इन्ट्रीमा and first Ashwin declare a cash dividend 80,000 on preferred stock, paid the dividend on first कार्तिक। यहाँ के भनेको छ भने प्रिफर्ड स्टकलाई प्रिफरेन्स सेयर होल्डरलाई 80,000 रुपियाँ क्यास डिभिडेन्ड दिएको छ। 80,000 रुपियाँ क्यास डिभिडेन्ड दिएको छ। अनि तर त्यो पैसा चाहिँ कहिले तिरेको छ भन्दाखेरि फर्स्ट कार्तिकमा हो। फर्स्ट असोजमा पहिला ड्यू जर्नल बनाउने 80,000 को हेर्नुहोस् है, अनि बल्ल फर्स्ट कार्तिकमा लगेर त्यो डिभिडेन्ड क्यास तिर्ने है त। यसमा दुईवटा जर्नल चाहिन्छ। अब यो म कसरी देखाउँछु हेर्नुहोस् त। म जर्नल लान्छु। ल हेर्नुहोस्, फर्स्ट अश्विनमा हेर्नुहोस्, रिटेन अर्निङ एकाउन्ट डेबिट 80,000 टु डिभिडेन्ड पेएबल प्रिफर्ड एकाउन्ट 80,000। यो भनेको चाहिँ ड्यू जर्नल हो। यो तिर्नुपर्छ भनेर बनेको जर्नल हो। बिङ प्रिफर्ड क्यास डिभिडेन्ड डिक्लेयर्ड मात्रै गर्यो। अब कहिले तिर्यो यो पैसा? यो पैसा कहिले तिर्यो त भन्दाखेरि फर्स्ट कार्तिकमा। डिभिडेन्ड पेएबल प्रिफर्ड एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गरिदिने 80,000 डेबिट 80,000 क्रेडिट। न्यारेसनमा बिङ क्यास डिभिडेन्ड पेड टु प्रिफर्ड होल्डर प्रिफर्ड सेयर होल्डर। ल हेर्नुहोस्, यसरी दुईवटा जर्नल भयो। अब अर्को के छ फेरि, अर्को क्वेसन हेर्नुहोस्। क्वेसनबाट ल्याउनु राम्रो हुन्छ। अब यहाँनिर फेरि अन फर्स्ट मङ्सिर डिक्लेयर 10% स्टक डिभिडेन्ड अन कमन स्टक। यो इक्विटी सेयर होल्डरलाई 10% स्टक डिभिडेन्ड डिक्लेयर गरेको छ। द करेन्ट मार्केट प्राइस अफ द करेन्ट मार्केट प्राइस अफ द कमन स्टक वाज ₹180। अनि यो पनि मङ्सिर फर्स्टमा डिक्लेयर गरेको छ। स्टक वाज इस्युड अन पुसमा चाहिँ यहाँ पनि दुईवटा जर्नल बन्यो हेर्नुहोस् है। यो पनि दुईवटा जर्नल बन्यो। अब यसको पनि ल हेर्नुहोस् यहाँ, फर्स्ट मङ्सिरमा रिटेन अर्निङ एकाउन्ट भनेर 1500 बोनस सेयर छ नि, 1500 सेयर 180 रुपियाँको दरले 2,70,000 को डिक्लेयर गर्यो। टु स्टक डिभिडेन्ड पेएबल कमन एकाउन्ट भनेर 2,70,000 2,70,000 भयो। यो भनेको डिक्लेयर गरेको। बिङ डिक्लेयर अफ 10% स्टक डिभिडेन्ड अन कमन सेयर होल्डरलाई होइन, कमन सेयर होल्डरलाई त्यहाँनिर सेयर उ गर्यो। यसले कमन सेयर होल्डरलाई यसले के गर्यो, कमन सेयर होल्डरलाई डिक्लेयर गर्यो। कमन सेयर होल्डरलाई 10% भनेको 15,000 मा 10% भनेको 1500 भयो। यो डिक्लेयर गर्यो। अब यो पैसा कहिले तिर्यो उसले? फर्स्ट पुसमा। तर फर्स्ट पुसमा तिर्ने बेलामा हेर्नुहोस् है, यहाँ चाहिँ अलिकति उ छ यो। अब यहाँ चाहिँ स्टक फर्स्ट पुसमा स्टक डिभिडेन्ड पेएबल एकाउन्ट डेबिट 2,70,000 डेबिटमा, तर क्रेडिटमा जाँदा चाहिँ कमन स्टक एकाउन्टबाट 1500। यो चाहिँ 180 रुपियाँ हुनाकोले 100 रुपियाँ चाहिँ यसको पार भ्यालु हो। त्यो 80 रुपियाँ चाहिँ यसको प्रिमियम हो। त्यसकारण के हुन्छ भने हामीले जर्नल देखाउँदा यसरी देखाउनुपर्छ, स्टक डिभिडेन्ड पेएबल एकाउन्ट डेबिट 2,70,000 टु कमन स्टकबाट घट्यो 1500 सेयरको 100 रुपियाँको दरले 1,50,000 क्रेडिट भयो। अनि तपाईँको टु एडिसनल पेड इन क्यापिटल, यो चाहिँ सेयर प्रिमियम हो। हामीले पहिला सेयर प्रिमियम भन्थ्यो यसलाई। 1500 रुपियाँ 80 गर्दाखेरि 1,20,000। यसरी हामीले कसरी तिर्यो यसलाई? तिर्ने बेलामा 1,50,000 पार भ्यालुबाट तिर्यो, अरू चाहिँ हामीले प्रिमियमबाट तिर्यो भनेपछि यसबाट हामीले के गर्नु, जर्नल बनायो। बिङ पेमेन्ट अफ स्टक डिभिडेन्ड। यो स्टक डिभिडेन्ड हामीले यसलाई तिर्यौँ। अब अर्को बाँकी छ। अब फेरि क्वेसनमा जाउँ। लास्ट क्वेसन बाँकी छ एउटा। क्वेसनमा के छ अर्को हेर्नुहोस् है। अब त्यो भयो होइन। अब हेर्नुहोस् है यहाँ फर्स्ट मार्क सीमा, फर्स्ट मार्क डिक्लेयर क्यास डिभिडेन्ड 60 रुपियाँ। हेर्नुहोस् ल, 60 रुपियाँ पर पार भ्यालुको दरले पर सेयर 60 रुपियाँको दरले कमन स्टकलाई डिभिडेन्ड पेड गरेको छ 30 मार्कमा। यसको पनि दुईवटा जर्नल बनिएको, फर्स्ट मार्क र 30 मार्कको है।
अब यसमा जानुस्, फर्स्ट मार्कमा हेर्नुस् त, रिटेन अर्निङ एकाउन्ट 16,500 सेयर ₹8.60, 60 रुपियाँको दरले यसले क्यास डिभिडेन्ड तिर्छु भनेको छ नि त, भनेपछि 9,90,000 रुपियाँ भयो। अब यहाँनिर इम्पोर्टेन्ट है, भेरी भेरी किप इन माइन्ड, यहाँ किन 16,500 लेखेँ मैले सेयर्स भन्दाखेरि 15,000 सेयर यसको ओरिजिनल सेयर हो, 1500 प्लस स्टक डिभिडेन्ड अथवा बोनस सेयर 1500 थपेर 16,500 भएको छ हो। त्यो 16,500 सहितको 1500 सहितको 16,500 भएकोलाई नै 60 रुपियाँले मल्टिप्लाई गरेर 9,90,000 भएको हो। अब यहाँ के गरौँ, यहाँ टु डिभिडेन्ड पेएबल एकाउन्ट 9,90,000 गरौँ, बिङ डिक्लेयर क्यास डिभिडेन्ड, क्यास डिभिडेन्डलाई डिक्लेयर गरियो। अब 30 मार्कमा गएर फर्स्ट मार्कमा डिक्लेयर गरियो, 30 मार्कमा गएर यसलाई तिर्यौँ हामीले। डिभिडेन्ड पेएबल कमन एकाउन्ट डेबिट 990,000 टु क्यास एकाउन्ट पेमेन्ट गयो 990,000 बिङ क्यास डिभिडेन्ड पे टु कमन सेयर होल्डर भनेर यति भएर अनि हाम्रो टोटल सोल्युसन भयो। यति गरिसकेपछि हामीले के गर्यौँ ल, हेर्नुहोस् त फेरि एकचोटि थोरै मात्रै रिभिजन। यो क्वेसन फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस BVS फर्स्ट इयर TU मोडल क्वेसन 2020 सेट ए को क्वेसन नम्बर 14 को ए मा 14 मा ए र बी छ। ए मा 5 मार्क्सको प्र्याक्टिकल छ, 5 मार्क्सको थ्योरी छ। यो प्र्याक्टिकल हो, यो चाहिँ हामीलाई च्याप्टर 11 मा रहेको एकाउन्टिङ फर सेयर होल्डर्स इक्विटी भन्ने च्याप्टरबाट सोधेको छ। यो क्वेसन, यसको पनि क्वेसन यसमा मैले लेखिदिएको छु प्रश्न, यो क्वेसन छ। यसमा यो प्र्याक्टिकल पनि यो थ्योरी क्वेसन पनि छ। थ्योरी क्वेसन चाहिँ अरू कुनै उसमा हामी एपिसोडमा फेरि हामी सल्भ गरौँला। त्यसपछि गएर अब सोल्युसन सिम्पल सोल्युसन एमजी ग्रुप पार्सल ब्यालेन्स सिट बनायौँ, इक्विटी सेयर होल्डरको मात्रै ब्यालेन्स सिट बनायौँ। यो सबै यहाँ लेखेको कुराहरू मैले वर्किङ नोटमा लेखिदिएको छु। यो त हामीलाई रिटर्न अर्निङ एकाउन्टबाटै आउँछ। यो माथि रहेको चाहिँ हामीलाई वर्किङ नोटमा पनि मैले दिएको छु 39,30,000 पार्सल ब्यालेन्स सिट। वर्किङ नोट क्लियर छ, वर्किङ नोट हेर्नु होला, स्लाइडलाई नभए तपाईँहरूले उ गर्नु सक्नुहुन्छ, स्क्रिनसट लिनुहोस्। अनि क्यालकुलेट रिटर्न अर्निङ यहाँबाट हामीले 20 लाखबाट घट्दै यो 9,60,000 मा गयो। यो अरू सबै पेमेन्ट हो, यो चाहिँ प्लस हो, अरू यो माइनस हो, यो माइनस गरेर 9,60,000 भएको। यही 9,60,000 अगाडिपट्टि रिटर्न अर्निङको पैसा हो। यहाँ पनि ट्याली गर्न सक्नुहुन्छ। यो 9,60,000, यो 9,60,000। अब यति भइसकेपछि तपाईँको के भयो, अब जर्नल कुरा आयो। जर्नलमा रिटर्न अर्निङ डिभिडेन्ड दिएको छ, रिटर्न अर्निङ टु यो डिक्लेयर गर्यो, यो क्यास पेमेन्ट गर्यो, यसमा फेरि डिक्लेयर गरेको छ, यसमा क्यास विथ प्रिमियम पेमेन्ट गरेको छ, प्रिमियममा सेयर इस्यु गरेको छ। यो फाइदा आएको छ यसमा चाहिँ। प्रिमियममा हामीले पेड इन क्यापिटलमा इस्यु गर्नु भनेको चाहिँ फाइदा हो, याद गर्नु होला। जस्तै स्टक डिभिडेन्ड पेएबल गर्दाखेरि हामीले 100 रुपियाँमा नदिइकन हामीले 180 रुपियाँमा दिएको छौँ नि। यो 100 रुपिस त हाम्रो पार भ्यालु हो, यो 80 रुपियाँ चाहिँ हामीलाई एकदम बेनिफिट हो। यो प्रफिट एन्ड लस एकाउन्टमा यो पैसा जाँदैन, यो डाइरेक्ट ब्यालेन्स सिटमै खेल्ने पैसा हो यो। किनभने यो चाहिँ यसलाई भन्छ एडिसनल पेड इन क्यापिटल है। यो एकदम याद गर्नु होला यो शब्द। यो वर्ड तपाईँहरूलाई अलिकति नयाँ हुनसक्छ है यो वर्ड। दिस इज भेरी इम्पोर्टेन्ट एन्ड किप अन योर माइन्ड प्लिज। यति गरिसकेपछि लास्टमा रिटर्न अर्निङमा 60 रुपियाँ फेरि यसले क्यास डिभिडेन्ड दिएको छ। एकै वर्ष यसले स्टक डिभिडेन्ड 10% दियो, क्यास डिभिडेन्ड पनि 60 रुपिसको दरले दियो भनेपछि यो कम्पनी राम्रो प्रफिटमा रहेछ। हुन त 20 लाख रुपियाँ रिटर्न अर्निङ देखाउँथ्यो, त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ। अब यो 9,90,000 यसले चाहिँ क्यास तिर्यो कमन सेयर होल्डर। यसरी यो चाहिँ सोल्युसनलाई चाहिँ हामी इन्डिङ गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई यो सोल्युसनले तपाईँहरूलाई यो फ्रुटफुल आशा गर्दै मैले अहिलेको लागि बिदा लिन चाहन्छु। नमस्ते।